Sawaka ada cemana? Umat Kristus lagi tak pelajaran. Sawaka. Pasti dulu baik. Sampun. Jaga tuas mas. Kira tiap bulan jelas besar itu ayat mana? Pelajaran Kristus mana? Sawa yang सम्पूर्ण मित्रहरु मेरो राजधानी उत्थान मञ्चको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार गर्न लागिछ सबैले आफ्ना आफ्ना पहिचानका बारेमा प्रस्तुत गरिसके र हामी त राजधानी पुरे अल्पसंख्यक जाति छौँ र यसमा पनि साह्रै साह्रै मैले राजधानीका बारेमा नभनौँ होला जानकारी छँदैछ अहिले हामीले हाम्रा मागहरू राख्ने बेला होइन मेरो बुझाइमा किनभने लिम्बुवान भए अवश्य हाम्रो पहिचान हुन्छ लिम्बुवान नै नभए पहिचान कहाँ होला त्यसैले सबै हामी एकजुट भएर पहिले लिम्बुवानमा लागौँ लिम्बुवान स्वायत्त राज्यको स्थापना गरौँ यस सङ्घर्षमा लागौँ सबै मित्रहरूलाई यही अवगत गराउँदै धेरै व्याख्या विश्लेषण मभन्दा अघिका अग्रज साथीहरूले गरिसके र भोलिका दिनमा लिम्बुवान राज्य भए त्यति बेला अवश्य छलफलमा राख्नेछौँ र अवश्य पनि हाम्रो स्वायत्त क्षेत्र हुनेछ ढाका पनि हेरिसकेका छौँ त्यसैले गर्दा यति भन्दै समय नलिँदै म दुई शब्द यही कुनै यहाँबाट बिदा लिन चाहन्छु धन्यवाद